नमस्कार, होम कुकिङ च्यानलमा हजुर सबैलाई स्वागत छ। आज चाहिँ मैले केराको चिप्स बनाएको छु र पहिला चाहिँ मैले कोरेसो लिएको छु। कोरेसोबाट चाहिँ मसिनो टाइपको चिप्स निस्किन्छ, त्यही भएर राम्रो चिप्स निस्किन्छ, मिठो पनि हुन्छ, क्रन्ची हुन्छ। योबाट हजुरले कोर्नु भयो भने यो चाहिँ सब्जी खाने केरा हो। यो चाहिँ हामीले सजिलै मार्केटमा पाउन सकिन्छ। काँचो केरा हजुरले लिनुपर्छ यसको लागि चाहिँ। र मैले चाहिँ घिउ लिएको छु। हजुरले तेलमा पनि फ्राई गर्न सक्नुहुन्छ, सनफ्लावर तेलमा। एकदमै मिठो हुन्छ यो फ्राई गरेर यसरी खाँदाखेरि चाहिँ एकदमै क्रन्ची टाइपको हुन्छ। हाम्रो चिप्स पनि एकदमै क्रन्ची बनेको छ। होप हजुरलाई मनपर्छ होला मेरो भिडियो। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला अनि एउटा एउटा गरेर हाल्नु होला। माथि फुर्छ, एकदम तातिसकेपछि हाल्नु होला। घिउ मजाले तातिसकेपछि मैले चाहिँ एकदम मसिनो पारेर काटेको थिएँ, कोरेसोले कोरेको थिएँ। ठिक्क फ्लेम पारेर बनाउनु होला, फेरि डढ्न पनि सक्छ। अब चाहिँ हाम्रो चिप्स अलमोस्ट रेडी भइसकेको छ एक लटको। अब फेरि म यसलाई साइडमा लगाएर अलिकति थप्छु, त्यसमा ठाउँ खाली छ। फुरेर आफै माथि आउँछ, हजुरले हेर्न सक्नुहुन्छ। मैले चाहिँ जम्मा 4वटा केरा जतिको चाहिँ बनाउन लागेको छु। यसरी नि एकछिन टाइम चाहिँ लाग्छ अब एउटा एउटा हाल्दाखेरि, तर मिठो चाहिँ मिठो हुन्छ। सबै प्रोसेस सेम नै हो, त्यस्तो गाह्रो पनि छैन, बनाउन इजिली नै छ। हजुरले अब यसमा थोरै नुन खुर्सानीहरू एड पनि गर्न सक्नुहुन्छ लास्टमा। हेर्नुहोस् त हामीले बनाएको रेडी पनि भइसकेको छ केराको चिप्स। कस्तो लाग्यो हजुरलाई मेरो रेसिपी? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद।